नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी फरक विषय उठान गर्नेछौँ। विशेष गरी स्थानीय तहले गर्नुपर्ने कामहरू कसरी अगाडि बढिरहेका छन्। चालु आर्थिक वर्ष सुरुवात भइसकेको छ, विकासका कामहरूले पनि सोही अनुरूप अगाडि बढिरहेको छ। सङ्घीय संरचना अनुरूप अहिले विकास निर्माणले कसरी फड्को मारेको छ, समस्या कहाँ छ अनि कर्मचारी समायोजनको प्रश्न पनि बेला बेलामा उठ्ने गर्छ। यो विषय पनि आजको कार्यक्रममा जोड्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीजी हुनुहुन्छ हृदय त्रिपाठी, उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। सङ्घीय संरचना पश्चात हेर्ने हो भने करिब करिब 3 तहको सरकार बनिसकेको छ। सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार आफ्नो ढङ्गले काम गरिरहेको अवस्था छ। सङ्घ सरकारलाई कहिलेकाहीँ स्थानीय सरकारहरूले आरोप लाउने गर्छन्, सङ्घले सबै अधिकार लिनु खोज्यो, संविधानले दिएको अधिकार स्थानीय सरकारले प्रयोग गर्न पाएनन् भन्ने गुनासो पनि गर्नुहुन्छ। यस्तै हो अथवा के हो, प्रश्न पार्दैन? मूलभूत रूपले हाम्रो संविधानले स्थानीय तहलाई असाधारण अधिकार दिएको छ। असाधारण अधिकारको भने दिनुको अर्थ के भने असाधारण काम गर्नको लागि नै हो। अहिले केही समय संविधान जारी भइसकेर निर्वाचन भइसकेपछि यसका संरचनाहरू ट्रान्जिसन सङ्क्रमण कालमा रहेको अवस्था चाहिँ सत्य हो। जसरी अब सबै कर्मचारीहरूको विषयमा सङ्घले हेर्ने र स्थानीय तहलाई दिने 3 प्रकारका अनुदानहरू सङ्घले नै दिने गर्दछ। त्यसकारणले के छ भने अहिले हामी अभ्यासको क्रममा छौँ, तर विगतका केही दिनहरूमा विशेष गरी कोरोना सँगको युद्धमा स्थानीय तहले खेलेको भूमिका अतुलनीय छ र अहिले पनि हेर्दाखेरि हामीले चाहिँ स्थानीय तहको भूमिकालाई कम मूल्याङ्कन गर्न सक्ने अवस्थामा पनि छैन, किनभने जनता प्रत्यक्ष रूपले स्थानीय तहसँग जोडिएका छन्। केही अप्ठ्याराहरू पनि नभएका होइनन्। विशेष गरी मैले के देख्छु भने यो जब कुनै पनि जननिर्वाचित प्रतिनिधिमा शासकीय मनोवृत्ति आउँछ त्यहाँबाट पतन सुरु हुन्छ। र अहिले अप्ठ्याराहरू स्थानीय तहमा समग्रको लागि म भन्दैछु के देखियो भने आर्थिक अनुशासनमा अहिलेको हालै जारी महालेखा परीक्षाको वार्षिक प्रतिवेदनले धेरै बेरुजुहरू औँल्यायो र धेरै गम्भीर प्रकारका बेरुजुहरू औँल्याएको छ। यसले के सङ्केत गर्दछ भने अझै पनि त्यहाँ हामीले आर्थिक अनुशासन पालन गराउनमा कमी कमजोरी रहेका छन् र कतिपय कमी कमजोरी गम्भीर प्रकृतिका छन्। एक दोस्रो कुरो के हो भने आवश्यक अनुसार हामीले कर्मचारी समायोजन गर्न सकेनौँ। कर्मचारी समायोजनका मूलभूत रूपले सकिए पनि यसले चाहिँ अझ पनि यसका चाहिँ विकृतिहरू हामीले भोगिरहेका छौँ। जहाँ 2टा दरबन्दी हो त्यहाँ 19 जना पठाइदिने, लोकसेवाबाट गएका कर्मचारीलाई फेरि स्थानीय तहले अयोग्य भनेर पठाइदिने, हाजिर गर्न नदिने भन्ने यो दुईटै के देखियो भने स्थानीय तहका पनि नेतृत्वमा, राजनीतिक नेतृत्वमा कहीँ कहीँ यस प्रकारका चाहिँ यो शासकीय मनोविज्ञान बढी। जस्तो एउटा इन्जिनियरलाई, लोकसेवा पास गरेको इन्जिनियरलाई अयोग्य भनेर फिर्ता पठाइदिए। योग्यताको मापन लोकसेवाले गर्ने हो कि सङ्घीय सरकारले गर्ने हो कि कुनै पनि सरकारले गर्न मिल्दैन। योग्यताको मापन लोकसेवाले गरिसक्यो। लोकसेवाले परीक्षा लिएर लामो समय काम गरेका मानिसहरूलाई समायोजनमा जाँदाखेरि फिर्ता गरेको अवस्था यो रह्यो। अनि त्यो पनि योग्य छैन भनेर जुन टिप्पणीका साथ जुन फिर्ता पठाइन्छ त्यसले एउटा के मनोविज्ञान देखियो भने करारमा आफ्नो नजिकका मान्छेहरूलाई या आफ्नो मातहतका मान्छेलाई या आफ्नो मातहतमा राख्न सक्ने हिसाबका मान्छेहरूलाई राख्ने एउटा प्रवृत्ति कतै कतै देखियो। तर लामो समयदेखि हामी जनप्रतिनिधिविहीन अवस्थामा रहँदाखेरि हजारौँ करारमा कर्मचारीहरू 20औँ वर्षदेखि पनि हिजोको स्थानीय निकाय र अहिलेको स्थानीय तहमा काम गरेको अवस्था छ। त्यहाँ पनि सम्बोधन हुन सकेन अथवा उनीहरूलाई पनि हेर्ने बाटो भएन। 20औँ वर्षसम्म काम गरे, सबै उनीहरूले चाहिँ आफ्नो जीवनै समर्पित गरेको अवस्था। सही अर्थमा भन्ने हो भने समायोजनले सबैभन्दा बढी पीडा
र अन्याय गरेको छ भने स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई हो। बाँकी कर्मचारीहरू जो सङ्घबाट गए तिनलाई एक तह उन्नति दिएर पठाइयो, सुविधा दिएर पठाइयो, तर जो स्थानीय तहमा जसले बचाएका थिए त्यो स्थानीय तहलाई, जसले स्थानीय जनतामा आफू कार्यरत थिए ती कर्मचारीहरूलाई व्यवस्था गरियो, तिनीहरूलाई अन्याय परेकै छ। समस्या कस्तोसम्म छ भने ती कर्मचारीहरू अहिले सेवानिवृत्त भएर जाँदाखेरि तिनलाई जुन अरू कर्मचारी सरहको सुविधा दिन सक्ने अवस्था रहेन। भर्खरै मात्रै हामीले मन्त्री परिषदको निर्णयबाट कम्तीमा त्यस्ता कर्मचारीहरू जो सेवानिवृत्त भएर जाँदैछन् अन्य कर्मचारी सर ती पनि एउटा सुविधा पाउन् भन्ने हामीले अहिले भर्खरै मन्त्री परिषदले निर्णय गरेको छ। अन्यथा खादा ओढाएर पठाइदिने चलन थियो र त्यो समायोजनको जुन विधि हो त्यसले चाहिँ स्थानीय तहमा कार्यरत कर्मचारीहरूप्रति अन्याय गरेकै हो। अब यो निजामतीबाट स्थानीय तहमा जति पनि समायोजन गरेर जानुहुने कर्मचारीहरू हुनुहुन्छ उहाँलाई पद बढुवा गर्ने अनि त्यहाँका कर्मचारीको चाहिँ बढुवा नभएका कारण अथवा एक तह मिलान नभएका कारण पनि समस्या आयो भन्छ नि, त्यो चाहिँ के हो? अथवा स्थानीय तहमा काम गर्नेको तह बढुवा हुन नपाउने एउटै त्यही मैले भने समस्या त्यही भयो कि उनीहरू तीतर्फ ध्यानै गएन। समायोजनमा जाँदाखेरि समायोजन बहुत विकृत रूपले भएको रहेछ र यसको 1.5 दशकसम्म यसको असर रहनेछ, नम्बर 1। दोस्रो, पहिले सबभन्दा महत्त्वपूर्ण के छ भने हामी कहाँ कर्मचारी प्रशासनको बनावट के छ भने प्रशासन समूहका व्यक्ति आवश्यकताभन्दा 70% बढी छन्। समायोजन गर्दा पनि देशभरिमा 26,773 कर्मचारी थिए र सङ्घमा मात्रै 49,000 कर्मचारीको दरबन्दी राखियो। त्यो आफैमा धेरै विकृतिपूर्ण अवस्था हो र त्यो हचुवाको ढङ्गमा फेक एउटा ओएनएम गरेर राखिएको अवस्था छ। त्यसको असर अहिले हामीले भोगिरहेका छौँ। समायोजनमा कुनै पनि उच्च तहको कर्मचारी समायोजन भएर प्रदेशमा अथवा स्थानीय तहमा गएन, गएको रेकर्ड छैन। एकजना प्रशासनको उपसचिव गएको छैनन्। को गएको छ भने जो तल्लो तहका या जसको चाहिँ सेवा अवधि अब कम छ, ती अब सेवावधि कम छ के अरे एउटा प्रमोसन खाएर जाम्न भन्ने हिसाबकाहरू बढी गए। त्यसकारण समायोजन चाहिँ विकृतिपूर्ण ढङ्गले नै भएको हो र त्यसको असर अहिलेसम्म हामीले परिरहेको छ। र अब स्थानीय तहका जो कर्मचारी कार्यरत थिए तिनीहरूको हेक्का नै राखिएन। अब हिजोको अवस्थामा हेर्ने हो भने हिजो सामान्य प्रशासन मन्त्रालय बेग्लै थियो हैन, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको रूपमा एउटा हिजोको अवस्था रहँदा र आज सामान्य प्रशासन मन्त्रालय समेत ती गाभिएको अवस्थामा कर्मचारीको सम्पूर्ण लोड पनि यहाँहरूलाई छ। यद्यपि अहिलेको अवस्थामा हेर्ने हो भने सामान्य प्रशासन मन्त्रालयबाट अथवा चाहिँ स्थानीय तहमा पठाउनेहरूलाई विशेष गरी प्रशासन संयन्त्रले प्राविधिक कर्मचारीहरूलाई चाहिँ अलिकति थिचोमिचो गर्यो। एउटै तह एउटै संरचना भए पनि त्यो ठाउँ चाहिँ अलि अन्याय हो प्राविधिक कर्मचारीहरूलाई, जसले प्राविधिक रूपमा हेर्ने मुलुक विकासको लागि प्राविधिक कर्मचारीको ठुलो भूमिका रहन्छ भन्ने पनि गुनासो प्राविधिक कर्मचारीहरूको छ। यहाँ पनि एउटा कृषि आन्दोलनमा अत्यन्त महत्त्वपूर्ण ढङ्गले अगाडि सक्रिय रहेर बस्नुभएको मान्छे के भन्नुहुन्छ यहाँ? होइन, पहिला कुरा त के 2013 सालदेखि यो सामान्य प्रशासन मन्त्रालयको चाहिँ हामी या निजामती सेवाको गठन भएको। अहिले यसको मूल काम के हो भने मानव संसाधनको विकास गर्ने, देशलाई आवश्यक पर्ने मानव संसाधन कति चाहिन्छ, कस्तो किसिमको चाहिन्छ त्यसको विकास गर्ने। तर आजको मितिसम्म पनि यो सरुवा र बढुवा मात्रै लिप्त छ, त्योभन्दा बढी यसको भूमिका मैले देखिनँ। एक दोस्रो कुरो मैले पहिले नै भने यसको बनावट नै त्रुटिपूर्ण छ, कर्मचारी प्रशासनको बनावट नै त्रुटिपूर्ण छ। आवश्यकताभन्दा बढी या आवश्यकताभन्दा एकदमै कम प्राविधिकहरूको सङ्ख्या, जुन देशमा प्राविधिकहरूलाई अपमान गरिन्छ या प्राविधिकको सङ्ख्या कम हुन्छ त्यो देश विकास गर्दैन, यो ठगुवा गरेर भन्न सक्ने अवस्थामा आज हामीले त्यही भोगिरहेका छौँ भन्यो भने ठिक हुन्छ। एक्ज्याक्टली स्थिति नै त्यही हो। के हो भने अब यहीँ नागढुङ्गा सुरुङको लागि 34-35 जना इन्जिनियर चाहिन्छ, एकजना प्रशासनिक व्यक्ति भए पुग्छ, त्यसले सिग्नेचर गरे हुन्छ। तर 34-35 जना कि 50 जना प्रशासनिक व्यक्ति पठाएर पनि त्यो नागढुङ्गाको के अरे सुरुङ मार्ग बन्न सक्दैन। सोझो कुरो यसरी मैले हेरिरहेको छु। चिकित्साका भए, इन्जिनियरहरू भए, कृषि सेवा भयो, वन सेवा, जो प्राविधिक सेवा हो त्यो सबैभन्दा उपेक्षित सेवा भएको हुनाले अहिले हामीले अप्ठ्यारो परेको। यसको पनि एउटा ऐतिहासिक कारण के छ भने पञ्चायतकालमा प्रशासन सेवा मार्फतै पञ्चायतको पक्षमा जनमतलाई या थिच्ने या बनाउने या निर्माण गर्ने जुन एउटा विधि थियो त्यसैको लिगेसी विरासतको रूपमा अगाडि यो हाम्रो सेवा चाहिँ अगाडि बढ्दै गयो। निजामती सेवा अहिले आएर चाहिँ एउटा चुनौती हामीलाई के छ भने र यस प्रकारको एउटा सरकारले जो सहज एउटा सङ्ख्या
संसदमा छ जसको, त्यसले यसको आमूल परिवर्तन गर्नुपर्ने। हामीले पुनः हुन्छ के भने कुनै पनि व्यवस्था परिवर्तन भएपछि उच्च स्तरीय प्रशासन सुधार आयोग गठन हुनु पर्थ्यो, जसरी 47 सालको संविधानपछि गठन भएको थियो। अहिले पनि हुनु पर्थ्यो तर हुन सकेन, त्यसमा ढिलो भयो र झन् अझ समायोजन पनि मा जाँदाखेरि 3 तहमा देश गएको छ, संहितामा गएको छ। संहिताले अहिले अब यो सङ्कटको बेलामा आफ्नो औचित्य पुष्टि गरिसक्यो, विशेष गरी कोरोना विरुद्धको लडाइँमा विदेशबाट नेपालीहरू आउँदाखेरि क्वारेन्टिन व्यवस्थापन लगायतका विषयहरूमा गरिसक्यो र जुन व्यवस्था सङ्कटमा आफूलाई सफल साबित गर्छ त्यही व्यवस्था उत्तम व्यवस्था मानिन्छ। संसारभरिको नियम त्यही हो। अब यो हुँदाखेरि के भयो भने जुन हुनुपर्ने एउटा उच्च स्तरीय प्रशासन सुधार आयोग हामीले गठन समयमा गर्न सकेनौँ, जसको परिणति अहिले हामी भोगिरहेका छौँ। अहिले पनि तर अस्थायी ओएनएम भएको हो यो। अब थायी ओएनएम गर्नको लागि हामी उच्च स्तरीय एउटा समिति गठन गरेर त्यो आवश्यकता महसुस गरेर गर्नुपर्ने। कि मलाई म एकदम स्पष्टताका साथ दृढताका साथ के भन्छु भने सङ्घ सरकारमा काम जति स्थानीय र प्रदेशमा पठाइयो, अफिस जति त्यता पठाइयो, कर्मचारी जति यता बढाउने काम गरियो। 49,000 कर्मचारी आवश्यक पर्दैन, 25-26,000 बढी छन् यहाँ हो। त्यो सबैलाई एक ढङ्गले वस्तुगत मूल्याङ्कन गर्नको लागि पनि एउटा उच्च स्तरीय आयोगको आवश्यकता छ र सरकार त्यतातर्फ सोच बनाउँदैछ। अब मुलुकको समग्र विकास गर्नको लागि यहाँले सुरुवातमा भनिसक्नु भएको छ, प्राविधिक कर्मचारीहरूले जसरी भूमिका खेलिरहनु भएको छ उहाँहरू नै थिचोमिचोमा परिरहनु भएको छ। अहिले कोरोनाको यो महामारीको विरुद्ध हेर्ने हो भने पनि स्थानीय सरकारमा काम गर्नेहरूले अत्यन्त मेहनतका साथ आम नागरिकलाई सुरक्षित बनाउनको लागि भूमिका खेल्नुभयो, चाहे त्यो अस्थायीमा काम गरेको होस्, चाहे करारमा काम गरेको होस्, चाहे प्राविधिक कर्मचारीले। उनीहरू नै थिचोमिचोमा परिरहने कहिलेसम्म होला त? होइन, अब छिट्टो त्यसको चाहिँ हामी उपचार गर्दैछौँ। त्यो कर्मचारीहरू विशेष गरी स्थानीय तहमा जो समायोजनबाट प्रताडित भएका थिए, अन्यायमा परेका थिए, तिनलाई न्याय दिने काम कारवाही अगाडि बढिसकेको छ र त्यसको 1-2वटा सुरुवात पनि भइसक्यो। र जहाँसम्म यो लडाइँ हो कोरोनाको विरुद्धमा स्थानीय तहको मैले भनिहालेँ अतुलनीय योगदान थियो। कतिपय स्थानीय तहका प्रतिनिधिहरू स्वयं पनि त्यसबाट सङ्क्रमणबाट शिकार हुनुभयो। कतिपय आफै पनि यति खट्नुभयो कि कोही उठाउन नजाँदाखेरि आफै ड्राइभ गरेर पनि पुर्याएको चाहिँ देशभरि त्यस्ता उदाहरण हामीसँग छन्। त्यसकारण उहाँहरूले गर्नुभएको यो योगदान त जनताले सधैँ सम्झिराख्ने रहेछन्। अब रह्यो यसको चाहिँ प्रशासनिक बनावटमा एउटा पुनर्संरचना परिवर्तन गर्नुपर्ने, त्यतातर्फ हाम्रो सोच अगाडि बढिरहेको छ। अझै पनि कर्मचारीको सङ्ख्या न्यून छ। मलाई लाग्छ झन् आधी जति स्थानीय तहमा तह अनुसारका प्रशासकीय अधिकृतहरू पुगेको अवस्था छैन। प्राविधिकहरूको सर्वथा नितान्त अभाव छ स्थानीय तहमा। काम हामीले अब जसो शिक्षा क्षेत्रका छन् भने हामी माध्यमिक शिक्षासम्म स्थानीय तहले सञ्चालन गर्ने भनेका छौँ, तर त्यो अनुसारको चाहिँ जनशक्ति हामी दिन सकेका छैनौँ। त्यहाँ विकास निर्माणका काम जति अगाडि बढिरहेका छन्, सङ्घबाट नै गएको योजना पैसा हो, त्यो वास्तवमा त्यो रकम हो, बजेट हो, तर त्यो अनुसार पनि अगाडि बढाउन सकिएको, त्यो म्यान पावर हामीले जनशक्ति दिनुपर्ने त्यो दिन सकेका छैनौँ। र अहिले हामीले त्यसैको चाहिँ सेरोफेरोमा अहिले केही दिन यो हप्तादेखि हामी त्यसैमा केन्द्रित रहेर काम अगाडि बढिरहेका छौँ। स्थानीय तहमा बजेट धेरै गयो, त्यो अनुसारको परिचालन गर्नको लागि जनशक्ति भएन। जनशक्ति भएन, एकदम सही कुरा त्यो हो। त्यसकारण बजेट खर्च गर्दाखेरि पनि अलिकति न्यून हुने र खर्च गर्दाखेरि अलिकति अरू आर्थिक अनुशासन पालन नहुने कारण त्यो पनि हो एउटा। किनभने आवश्यक र दक्ष जनशक्ति, तह अनुसारको जनशक्ति, जुन पदको खाँचो छ, अब जहाँ उपसचिव चाहिए छ त्यहाँ नासुले चलाएपछि नासुले अब राजनीतिक व्यक्तिसँग प्रतिवाद धेरै गर्न सक्ने अवस्था रहँदैन र उसले धेरै कानुनहरू बुझ्या हुँदैन, आर्थिक ऐनहरू बुझेको हुँदैन। त्यसले गर्दा पनि धेरै मलाई महालेखा परीक्षक कार्यालयले बताएअनुसार त्यही पालिकामा बढी बेरुजु छ जहाँ तहभन्दा कम तहका व्यक्तिहरू प्रशासकीय अधिकृत छन्, जहाँ उपसचिव छ त्यहाँ नासु छन्, जहाँ सेक्सन अफिसर छ त्यहाँ नासु छन्। त्यस्ता तहका बेरुजुहरू बढी देखियो भनेर उहाँहरूले भन्नुभएको। यही तह ढङ्गले गयो भने
हामी आशा गरौँ यो समस्या नआउला। यद्यपि अहिले स्थानीय तहले जसरी आफ्नो भूमिका यो कोरोनाको बेलामा देखाए, आम नागरिकदेखि सबैलाई र खुसी पनि पारिएको अवस्था छ। आम नागरिकको जीवनको सुरक्षा गर्नको लागि उहाँहरू जनप्रतिनिधिदेखि स्थानीय तहमा रहेका कर्मचारी समेत अत्यन्त कठिन मोडमा खटिएको अवस्था छ। यही अवस्था रहिरह्यो भने धेरैले भन्ने गर्छन्, विशेष गरी राजनीतिज्ञहरूबाट नै आउने गर्छ, संहिता नै खतरामा पर्यो भन्ने खालको कुरा पनि आउँछ। यही हिसाबले हो या अरू नै कारणले हो? होइन, संहिता खतरामा पऱ्यो भने त त्यसो तिनै तह खतरामा पर्छ। त्यो चाहिँ किनभने त्यसको लागि त संविधान नै खतरामा पर्नु पर्यो। यो चाहिँ बोलचालको भाषामा एउटा रमाइलो गर्ने या मनमनसानी गर्ने एउटा होला, तर मैले चाहिँ विषयलाई संवैधानिक राजनीतिक हिसाबले हेर्ने भएको हुनाले संहिता खतरामा एक्लै पर्दैन, संहितासँग आएको सब थोक खतरामा पर्न सक्छ। अवयवहरू जति छन् अर्थात् त्यो यो संविधानै खतरामा पर्न सक्छ भनेपछि हामी फेरि प्रतिगमनको एउटा बाटोमा जान तयार भएको हो भनेर त्यस्ताले जुन चर्चा गर्छन् त्यसले तिनका मनमा त्यो हुन पनि सक्छ। एउटा कुरा के हो भने यो अहिले एउटा समस्या के भयो भने सङ्घ र प्रदेशको हामीले संविधानमा के व्यवस्था गरौँ, तिनै तहको लेखा परीक्षण महालेखा परीक्षकले गर्नेछ विभागले। महालेखा परीक्षण विभागको प्रतिवेदन सङ्घ र प्रदेशमा छलफल गर्ने ठाउँ छ। सङ्घको प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति, प्रदेश सभाको सार्वजनिक लेखा समिति, तर स्थानीय तहमा कहाँ छलफल गरेर त्यो निर्णय गर्ने त्यस विषयमा कानुनी मौनता छ। अहिले हामीले त्यो मौनतालाई या त्यो शून्यतालाई भर्न खोज्या हो। किनभने दुईटा तेस्रो प्रतिवेदन आइसक्यो। यो तेस्रो प्रतिवेदनमा उठेका विषयहरू स्थानीय तहका बेरोजु आर्थिक असङ्गति विसङ्गति या आर्थिक अनुशासनका विषयहरू जुन उठेका छन् त्यसको छलफल गर्ने निर्कल गर्ने थलोको अभाव देखियो। त्यो नभएर आर्थिक समस्या रह्यो। अरू दुईटामा त छ, त्यहाँ छलफल हुन्छ, निर्णय हुन्छ, त्यही अनुसार असुल पर गर्ने असुल पर हुन्छ, सम्परीक्षण गर्ने सम्परीक्षण हुन्छ। अधिकांश यसमा बेरोजु के भने कागजातहरू नपुगेका बेरोजुहरू हुन्छन्। किन म त जीवनभरि नै सार्वजनिक लेखा समितिमै बसेको हुनाले र यसको सभापति पनि भइसकेको हुनाले मलाई यस विषयमा अलिकति अरूभन्दा अलिकति अलग ज्ञान पनि छ। मूल कुरो सबै बेरोजु भ्रष्टाचार होइनन्, तर केही न केही नपुगेको रित नपुगेको हुनाले त्यो उठाइएका हुन्छन्। त्यो छलफल गर्नको लागि त्यस प्रकारको संरचनाको आवश्यकता पर्छ जसरी सङ्घ र प्रदेशमा छ। अहिले अब हामीले आवश्यकता टड्कारो के देखाएको छ भने यदि स्थानीय तहको बेरोजु सम्बन्धी छलफल गर्ने उपयुक्त थलो निर्माण गर्न सकिएन भने आर्थिक अनुशासनहीनता बढ्दो जान्छ र यो यस्तो विषय हो कि यो मृत्युपर्यन्त पनि असुल उपर गर्नुपर्ने स्थिति आउँछ। सरकारी बाँकी सर नै असुल उपर हुनुपर्ने स्थिति आउँछ। झन् कठिनाइ पनि हुन सक्छ त्यहाँ पछि गएर। जति समय बढ्दै गयो त्यति कठिनाइ हुँदै जान्छ। जति सक्दो चाँडो हामीले यस विषयमा छलफल गरेर निर्कल गर्नुपर्ने विषय छ। यसमा मलाई चाहिँ 80-85% बेरोजु त कागजातहरू समयमा नपुगेको हुनाले पनि बेरोजु उठेका होलान् जस्तो मैले अनुमान गर्छु। र त्यो मात्रै अहिले नै छलफल भयो भने ती कागजातहरू पुर्याउन सकिन्छ। किनभने मेरो जीवनकालमा 48 सालमा 2034 सालको बेरोजुको प्रतिवेदन हामीले हेरे हो। 34 सालदेखि त्यसमा कतिपय कागजातहरू नै पाइँदैन थियो। त्यसले गर्दा त्यो जटिल निर्णय गर्न जटिल भएको थियो। तर पेस्कीहरू बाँकी जुन ठहर भएको कि यो चाहिँ असुल उपर गर्नुपर्छ ती असुल उपर चाहिँ भए। ती व्यक्ति दिवंगत भयो भने पनि पछि अरूबाट पनि असुल उपर गरेको इतिहास छ। हामी कुमारी अड्डा भने जुन पुरानो थियो त्यो असुल उपर गर्थ्यो। त्यसकारण मैले भनेको चाहिँ बेरोजुलाई या महालेखा प्रतिवेदनलाई स्थानीय तहले सही ढङ्गले अब नबुझ्ने हो भने उहाँमा त्यहाँ काम गर्ने कर्मचारी मात्रै होइन त्यहाँका राजनीतिक नेतृत्व पनि जोखिममा र धरापमा पर्न सक्छ। फेरि मैले कर्मचारीतिर मोड्न चाहेँ। स्थानीय तहमा विशेषगरी विकास निर्माणले जुन खालको फड्को मार्न पर्ने थियो त्यो मार्न नसक्नुको कारण चाहिँ कर्मचारीहरूको मनोबलले बढ्न सकेन भन्ने एउटा छ। अब करिब स्थानीय तहमा मुलुकभरि हेर्ने भने 27,000 जति कर्मचारी अझै पनि करार र अस्थायी रूपमा काम गरेको अवस्था छ। यिनीहरूलाई सम्बोधन गर्नको लागि कुनै पाटो अथवा विकल्प केही योजना बनाउँदै हुनुहुन्छ अथवा के छ? होइन, पहिलो कुरा त हामीले जुन तहको दरबन्दी हो त्यो तह अनुसार दरबन्दी हामी पुरा गर्नुपर्दछ। पहिलो चाहिँ चरणमा हामीले गर्ने त्यही हो। अहिले प्रमुख प्रशासकीय अधिकृत पनि हामी पुरा गर्न सकेको अवस्था छैन। यथार्थमा आधी जति स्थानीय तहमा अनुसारको प्रमुख प्रशासकीय अधिकृतहरू गएका छैनन्। दोस्रो चाहिँ अब सबैभन्दा आवश्यकता अब स्थानीय तहलाई पनि के हो भने प्राविधिक कर्मचारी। त्यसको दुईटा चाहिँ बाटो हुन सक्छ। एउटा चाहिँ लोकसेवा मार्फत नै त्यो अन्तिम र सही बाटो त्यही पनि हो।
लोकसेवा मार्फत ती कर्मचारीहरूको चाहिँ पदपूर्ति गर्ने र दोस्रो चाहिँ आवधिक साल बसाली कुनै प्रोजेक्ट वाइज छ भने त्यसलाई चाहिँ करार सेवामा पनि लिन सक्ने। त्यसकारण स्थानीय तहहरूले आफ्नै हिसाबले त गर्न त गरिरहेका छन्, तर एकरूपता पनि भएन र त्यसले गर्दाखेरि त्यहाँ चाहिँ स्तर अनुसारका चाहिँ प्राविधिकहरू पनि पुग्न सकेन। बेरोजगारीको लाभ भयो उहाँहरूले, तर बेरोजगारीको लाभ रोजगारी नपाएको हुनाले जस्तो पनि पुग्न थाले, तर जुन परीक्षा प्रणाली हो त्यो परीक्षा प्रणाली विकसित नभएको हुनाले त्यसमा पनि एउटा चाहिँ उपयुक्त र योग्य उम्मेदवारको चाहिँ चयन हुन सक्ने अवस्था रहेन। यी समग्र विषयमा चाहिँ हामी अहिले विगत 3-4 महिनादेखि नै हामी गृह कार्य गरिरहेका छौँ र निकट भविष्यमै मलाई लाग्छ यो भदौको 15सम्ममा धेरै कुराहरू अगाडि बढिसक्छन्। नीतिगत मात्र नै स्पष्ट ढङ्गले नै अगाडि बढ्छ। स्थानीय तहमा काम गर्ने अस्थायी करार कर्मचारी फेरि जो मर्का पाएका छन्, मर्कामा परेका छन्, तिनको मर्का हटाइन्छ। केही सुरु पनि भइसक्यो। मैले भने जुन सेवानिवृत्ति भएकाहरू लाई चाहिँ आवश्यक सुविधाहरू दिएर चाहिँ बिदा गर्ने लगायतका कुराहरू भर्खरै मात्रै पनि अस्ति मन्त्री परिषदले 8 करोडको रुपियाँ व्यवस्था गरेर रकमको व्यवस्था गरेर केही जो असाढ मसानसम्म स्थानीय तहमा कार्यरत कर्मचारी जो पुराना कर्मचारी थिए, जो स्थानीय तहकै कर्मचारी थिए, जसले धानेका थिए, तिनीहरू नै मैले भनिहालेँ समायोजनले सबैभन्दा अन्याय उनीहरूसँग गरेको हो। अब अहिले जुन चर्चा र बहसको विषय बने जस्तै स्थानीय तहले काम गर्न नसकेको अथवा सङ्घले प्रेसर गरेको त दुइटै होइन। यो सहकार हाम्रो चाहिँ जुन समन्वय सहकारीकै भूमिकामा गएको छ। कहीँ कहीँ चाहिँ अब स्थानीय तहले केलाई हस्तक्षेप गर्ने केलाई सहयोग भन्ने छुट्याउन सकिएन। रकम अनुदानहरू जाँदा चाहिँ सहयोग हुने र अनुदान सही ढङ्गले खर्च गरौँ न भन्दाखेरि हस्तक्षेप त भन्न पाइँदैन नि। अनुदानको सदुपयोग हुनुपर्छ भनेर यदि सङ्घले कुनै मापदण्डहरू बनाउँछ भने यो चाहिँ हस्तक्षेप हो भन्न पाइँदैन। अनुदान चाहिँ जाँदाखेरि सहयोग खर्च गरेर राम्रोसँग भनेर भन्दाखेरि खर्च गर्दा भन्दाखेरि असहयोग अथवा हामी कहाँ के छ भने सहयोग र हस्तक्षेपको बिचमा चाहिँ एउटा एकदमै पातलो रेखा छ। त्यो रेखालाई कहिलेकाहीँ कसले अतिक्रमण गर्छ। त्यो हाम्रो नियत होइन। कुनै पनि सङ्घको नियत के होइन भने हस्तक्षेप गर्ने नियत। अब म अलिकति फेरि काठमाडौँ महानगरपालिकातिरै मोड्न चाहन्छु। नेपालको सबैभन्दा पुरानो महानगरपालिका होइन। महानगरपालिकाले हेरेर सम्पूर्ण देशले हेर्ने भने मुलुकको अलिकति दृष्टिकोण बनाउँछ, भिजन बनाउँछ भन्ने अवस्था पनि छ। कतिपय महानगरपालिका, काठमाडौँ महानगरपालिकाले गर्न खोजेका कामहरू चाहिँ प्रदेश सरकार अथवा स्थानीय सङ्घ सरकारले सहयोग नगरे अथवा समन्वय अभाव भएको कारणले पनि कतिपय कामहरू गर्न नसकिएको भन्ने गुनासो पनि छ। यो चाहिँ के हो? काठमाडौँ सबभन्दा भाग्यशाली किन हो भने राजधानी भएको हुनाले सङ्घले सबै काम धेरै गरिदिया हुन्छ। खानेपानी, बाटो लगायतका कामहरू, शिक्षाका पनि उच्च शिक्षाका कामहरू सबै सङ्घले नै गरिदिया हुन्छ। केही प्रदेशले पनि गरिदिया हुन्छ। अब मलाई के लाग्छ भने बाटैकै विषयमा पनि मान्छे बाटो बिग्रियो भने सडक विभागलाई गाली गर्छन्, तर त्यो जुरिडिक्सन या त्यो भन्ने भने त्यो महानगरपालिकाको मातहतमा रहेको बाटाहरू पनि हुन्छन्। अब त्यसमा पनि अलिकति कमी कमजोरी देखिया छ। काठमाडौँ महानगरपालिकाले मैले भनिहालेँ एकदम भाग्यशाली भएको हुनाले यसले धेरै नगरिकन पनि, यसले कामै नगरिकन पनि यसले जस लिन पाउने ठाउँहरू धेरै छ। तर अपजस पनि धेरै पाइरहेको अवस्था पनि छ। अपजस कमै छ। अपजस चाहिँ कमै छ। अपजस चाहिँ के भने सबै सङ्घ सरकारले नै झेलिरहेको हुन्छ सबैको। यो 753वटा जुन छन् इकाइहरू, 752वटा इकाइ त एउटै इकाइमाथि नै खनिने हो, त्यो हो सङ्घमाथि। प्रदेशहरू पनि सङ्घमाथि खनिन्छन्, स्थानीय तह पनि सङ्घमाथि खनिन्छ, जनता पनि सङ्घमाथि नै खनिन्छ। किनभने केन्द्रीय शासन प्रणालीको लामो अभ्यास भएको हुनाले सबैको चाहिँ आलोचना त्यहाँ जानु स्वाभाविक। मैले यो अस्वाभाविक म ठान्दिनँ। तर यसका सम्भावनाहरू काठमाडौँ महानगरपालिकासँग सम्भावना र योसँगको रकम या बजेटको अभाव छैन। उहाँहरूले गर्ने हो भने धेरै गर्न सक्ने, जस्तो उहाँहरूले मैले यहाँहरू मार्फत मैले भन्न सक्छु मास ट्रान्सपोर्टको चाहिँ सुरुवात गर्न सक्छ। जुन आम यातायात साधनहरू छ त्यसमा चाहिँ काठमाडौँ महानगरपालिकासँग बजेटको अभाव छैन।
मलाई लाग्छ बजेट कतिपय खर्च पनि भइरहेको छैन होला र मैले सार्वजनिक लेखा समितिको सदस्य हुँदा मैले बुझ्दाखेरि केही अरब रुपियाँ त उहाँहरूको ब्याङ्कमै मौजदात थियो। यद्यपि त्यो आर्थिक अनुशासनले राम्रो मानिन्न। ब्याङ्कमा पैसा राखेर कुनै संस्थाले ब्याज खाने होइन। त्यो निश्चित कामको लागि त्यो रकमहरू हुन्छन्, त्यो काम चाहिँ गरिनुपर्छ। अब सडकको कुराकानी गर्ने हो भने काठमाडौँ महानगरपालिका मातहतमा 8 मिटरभन्दा कमका मात्र सडक पर्ने, त्योभन्दा ठुला सडक चाहिँ फेरि सडक विभागतिर जाने, त्यसले गर्दाखेरि महानगरपालिकाले काम गर्न अथवा देखाउन नसकेको पनि हुन्छ। गरेको त देखिन्छ नि, जस्तो गल्लीहरूको बाटोहरू छन् जतिपय जहाँ सडक विभाग प्रदेश अथवा सङ्घ जान सक्दैन, त्यसको मापदण्डले जान दिँदैन, ती बाटोहरू जति पनि छन् काठमाडौँमा र त्यो बनाउन सक्ने स्थिति। त्योभन्दा पनि मैले मास ट्रान्सपोर्ट भनेको सार्वजनिक यातायातका साधनहरूलाई यहाँको जनघनत्व, यहाँको बनावट हेरेर महानगरपालिका, म त व्यक्तिगत रूपले पनि उहाँहरूले आग्रह गरेका थिएँ, तपाईँहरूले कमसेकम यी विषयहरूमा अगाडि बढाउनुहोस्। कतिपय यस्ता क्षेत्रहरू छन् जहाँ महानगरपालिकाले गर्न सक्ने सबभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको सार्वजनिक यातायातमा सुधार गर्ने, त्यसलाई चाहिँ अहिले त निर्माणै गर्ने भने पनि हुन्छ। सुधार त भएकोलाई सुधार गर्ने, तर अहिले निर्माणै गर्ने भए पनि अहिले पनि भगवान् भरोसे छोडिदिएर निजी क्षेत्र आफ्ना आफ्ना हिसाबले जसरी सार्वजनिक के अरे सवारी साधनहरू चलिरहेका छन्, यसलाई व्यवस्थित र मास ट्रान्सपोर्ट एकदम आम जनता चढ्ने हामीले चाहिँ यातायातका साधनहरूतर्फ महानगरपालिकाले सोच्न सक्छ र सोच्नुपर्छ भन्ने मेरो मान्यता। कस्तो खालको आइदियो भने अथवा गर्न सक्यो भने चाहिँ आम नागरिक अनि जस्तो अब हामी कहाँ विद्युतीय यातायातका साधनहरू, ट्रली बसहरू भए, विद्युतीय धेरै विद्युतको अब हामी कहाँ उत्पादन बढेको हुनाले विद्युतमा हामी सरप्लस छौँ, त्यसलाई महानगरपालिकाले चाहिँ त्यसलाई सहकार्य गरेर गर्न सक्छ। ट्रङ्क रुटहरूमा त्यो रुट वास्तवमा भन्ने मन तपाईँलाई मैले भनिहालौँ, हरेक ट्रङ्क रुट जुन बेला मै भौतिक मन्त्री हुँदाखेरि सडक विस्तार भएको यहाँ चाहिँ काठमाडौँ सुरु गरेँ, देशभरि नै भयो। त्यसको एउटै योजना, त्यसको पछाडिको नियत के थियो भने 15 मिटर प्लस मैले किन विस्तार गरेँ भने ट्रङ्क रुटहरू कि त्यहाँ चाहिँ मेट्रो चलाउन सकियोस्। वैकल्पिक यातायातका साधन विद्युतद्वारा चल्न सक्ने त्यो महानगरपालिकाले गर्न सक्छ, त्यसमा सहकार्य गर्न सक्छ, सङ्घ सरकारसँग पनि सहकार्य गर्न सक्छ, प्रदेश सरकारसँग सहकार्य गर्न सक्छ। तर अहिले हामीले हाम्रो मुलुकको अहिलेको संरचना र अवस्था हेर्ने हो भने त हामी मेट्रो खालि एउटा परिकल्पना मात्रै हो भन्ने गुनासा पनि आम नागरिकहरूले भन्छन्। कहिलेसम्म पाउन सक्लामा इमेजिन गर्ने? मेट्रो कुनै कल्पना होइन, कल्पना यसलाई 40 मेगावाट डेडिकेटेड पावर चाहिन्छ। यसको अध्ययन हामीले मेरै पालामा हामी सुरु पनि गरेका हौँ। ट्रङ्क रुट 4वटा छन् यसका मूलभूत रूपले, त्यसमा चाहिँ मेट्रो हामी चलाउन सक्नुपर्छ र हामी अन्डरग्राउन्ड मेट्रो काठमाडौँमा सफल हुँदैन। हाम्रो यहाँको जुन भौगर्भिक बनावट छ, कालो माटो, क्ले माटो भएको हुनाले इन्जिनियरिङ पोइन्ट अफ भ्यूले पनि यो चाहिँ सम्भव छैन। यो ओभर सतहमै र T² बनाएर हामीले मेट्रो चलाउन सक्नुपर्छ र त्यही हेरेर हामीले 15 मिटर प्लस सबै सडकहरू विस्तार गरेका कारण के हो भने मोटामोटी 15 मिटर उसलाई चाहिन्छ र हामी 18 मिटरको सडक विस्तार त्यसबेला गरेका। जति सडकहरू त्यो विस्तार गरियो त्यो मध्यनजर राखेर के गरिएको थियो भने भोलि हामीले मेट्रोको लागि, ओभरग्राउन्ड मेट्रोको लागि यही महत्त्वपूर्ण यही हुनसक्छ भन्ने नै हेरेर गरे हो। त्यसलाई सदुपयोग गर्न सक्छ। भौतिक मन्त्रालयसम्म पनि महानगरपालिकाले यस विषयमा यातायातका सन्दर्भमा चाहिँ उसले सहकार्य गर्न सक्छ। हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी स्थानीय तहमा भएका समस्या, त्यसलाई सम्बोधन गर्नको लागि के गर्न सकिन्छ र समग्र मुलुकको विकास गर्नको लागि स्थानीय तहले खेलेको भूमिका सँगसँगै अब भविष्यमा गर्न सक्ने र चुनौतीका बारेमा नि केही कुरा जानकारी लिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Thank you.